प्रचण्डले दिनुभएको छ नि अभिव्यक्ति। सुन मैले त्यही जोड्न चाहेँ। प्रचण्डजीले सारा आन्दोलनको नाउँमा केपी ओलीजीले भने जस्तै भारतको भत्ता खाएर बसेको भनेर त केपी ओलीजीले भनिरहनु भएको छ नि। भारतले पाल्या भनेर केपी ओलीजीले मात्रै भन्नुभएको छैन भने नेपाली काङ्ग्रेसको कुन चाहिँ नेतालाई भारतका कर्मचारी वा नेताले हामीले पालेका थियौँ, हामीले गरेका थियौँ भनेका छन्? प्रचण्डलाई भने होइन। माओवादीलाई हामीले पालेको बेकार भयो भने होइन। केपी ओलीलाई हामीले प्रधानमन्त्री बनाएको बेकार भयो भनिसके। त्यसकारणले गर्दाखेरि काङ्ग्रेसलाई चाहिँ त्यो छिटा अहिलेसम्म परेको छैन। मैले अघि नै भने भित्र रूपमा संस्थागत रूपमा काङ्ग्रेस पार्टी होइन, काङ्ग्रेस पार्टीको नेतृत्वलाई होइन, व्यक्ति नजिक भएर केही कुरा स्वार्थ साध्न खोजेको कुरा त्यो व्यक्तिगत होला। संस्थागत रूपमा मैले बुझेसम्म चाहिँ राप्रपाले नि सुनुन्, केपी ओलीजीले नि सुनुन् र यो चाहिँ माओवादीले पनि सुनुन्, एमाले भित्रका अरू घटकले पनि सुनुन्। नेपाली काङ्ग्रेस सकेसम्म सरकारमा जान हतार गर्दैन। नम्बर 1, निकास नभएकै अवस्थामा सधैँभरि नेपाली काङ्ग्रेसले निकास यो देशमा दिइआएको कारणले त्यो निकासको लागि जान तयार हुन्छ काङ्ग्रेस। तर अहिले जुन दलहरूले सरकारमा जानु पर्यो भनिरहेछ, उहाँहरूको इमान्दारिता कति हुन्छ त्यो पनि हेर्नु पर्यो। त्यसपछि हामीलाई त हेर्नुहोस्, चुनावमा गए हामीलाई केही फरक छैन। हामीलाई दुईवटा कुरा हुन्छ हो नि। एउटा कुरा प्रधानमन्त्रीजीले फेरि भङ्ग गर्न थाल्नुहुन्छ, सरकार बनाउन कुनै तरिकाले भएन भनेर अभिव्यक्ति दिन थालिसक्नु भएको छ। उहाँले दिइसक्नु भएको छ। उहाँ चुनावमा जान आफूले प्रधानमन्त्री भएर चलाउन नपाए चुनाव जाने मैले धारणा बनाइसक्नुभयो। प्रधानमन्त्रीजीले आफू सरकारको नेतृत्व गर्न नपाएमा र आफू चाहिँ अबदस्त हुनुपर्ने स्थिति आएमा उहाँ छोड्ने ज्यान गयो होइन। नैतिकताको कुरा उहाँलाई थाहै छैन, उहाँले त्यो कुरामा जाँदै हुन्न भनेपछि त्यही भएर काङ्ग्रेसले उहाँले छोड्नु भनेको भएर काङ्ग्रेसले निर्णय नल्यायो। सम्पूर्ण दलहरूले उहाँले नछोडे पनि अब यहाँ चाहिँ बहुमत उहाँको विरुद्ध भइहाल्छन्। त्यो र संविधान निर्माण र यसलाई कार्यान्वयन गर्ने चरणसम्म काङ्ग्रेसको नेतृत्वमा भएको छ र मुलुकमा गणतन्त्र पनि काङ्ग्रेस नेतृत्वमा स्थापित भएको छ। त्यसकारणले मुलुकलाई निकास काङ्ग्रेस दिन सक्छ भन्ने छ। निकास चाहिएको अवस्थामा अहिले काङ्ग्रेस सरकारमा जाने हो। हामी हेरिबसिया भने के हो भने वेट एन्ड सी त पक्का हो। गर्नै सक्छन् भने त यो 2 वर्ष हामी किन हतारिने? 2 वर्ष नि छैन। अब होइन, गर्न सकेन, मुलुकमा बर्बाद हुन थाल्यो, संवैधानिक सङ्कट आउन थाल्यो, निकास भएन भने त काङ्ग्रेस फेरि त अगाडि बढ्छ। यसमा चाहिँ काङ्ग्रेस समय नभइसक्यो हो अहिलेको अवस्था। अब अहिलेसम्मको अवस्था भनेको चाहिँ तपाईँले भन्नुभएको त्यो होइन। अहिले फुडको अवस्थामा एमाले पनि दोहोऱ्याउन लागेको स्थिति छ। अहिले भर्खर समानान्तर कमिटीको त कुरा बाहिर आइसक्यो होइन। माओवादीभित्रका पनि एमाले यहाँ गइरहेछ। उनीहरू पनि फेरि हामी आउँदैनौँ भने चाहिँ एक थरी थोरै सङ्ख्या गइरहेछन्। त्यहाँभित्रको सिनारियो नै क्लियर छैन। र अर्को कुरा, काङ्ग्रेसको नेतृत्वमा सरकार बनेपछि अब यसले चाहिँ त निकास त दिनै पर्यो नि जिम्मेवारी लिएपछि। त्यसकारणले जति पनि अहिले राजनीतिक तरलताको अवस्था छ, यो तरलताको अवस्था चाहिँ आफ्नो ठाउँमा किनारा लागिसकेपछि त्यसपछि कुनै स्ट्राटेजीबाट चाहिँ मुलुकलाई निकास दिने र भोलि चुनावसम्म पुग्ने भन्ने कुरा काङ्ग्रेसले आफ्नो तर्फबाट अध्ययन गरेर बसिएको छ। र काङ्ग्रेसलाई यही सत्ता लोलुप भन्ने यो पनि भन्छन् क्या, कतैबाट निर्देशन आइपुगेको छैन। त्यो केही होइन, त्यो कसैको निर्देशन कुरा होइन। तर हेरको अवस्थामा काङ्ग्रेस हो। म फेरि तपाईँलाई भन्न चाहन्छु, तपाईँले भन्नुभएको अब कुरा काङ्ग्रेस सत्ताबिना बस्न सक्दैन भनेर जुन आरोप लगाइन्छ नि, पटकको घटनाक्रमले काङ्ग्रेस सत्ता लोलुप छैन भन्ने कुरा प्रमाणित गर्छ। जस्तै उदाहरणको लागि पहिलो संविधान सभाले त संविधान दिन सकेन। काङ्ग्रेस त्यतिखेर दोस्रो ठुलो राजनीतिक दल थियो, एमाले तेस्रो थियो, माओवादी पहिलो थियो होइन र। त्यो बेलामा माओवादीबाट नचल्ने भइसकेपछि काङ्ग्रेस जान कोसिस गर्नु पर्थ्यो नि त। हामीले जान्नौँ भन्यौँ, हामी जाँदैनौँ भनेर चाहिँ एमाले सरकारमा गयो। 4वटा प्रधानमन्त्री कम्युनिस्टका भए पहिलो संविधान सभाले संविधान दिन सकेन। त्यसपछि आएर मुलुक अहिले जस्तै फ्रेस म्यान्डेटमा जाने कि यो चाहिँ संविधान सभालाई पुनर्बहाली गर्ने? बहादुर देउबा र केपी शर्मा ओलीको साँठगाँठ छ भन्ने कुरा पनि आउँछ। त्यो चाहिँ के हो भने तपाईँले भन्नुभएको जस्तो बाहिर हल्लाखल्ला त हो गर्छन् होइन। साँठगाँठ कुन स्तरमा कुन अवस्थामा छ भने
मुलुकको कार्यपालिका व्यवस्थापिका र न्यायपालिका चाहिँ को शक्ति सन्तुलनको सिद्धान्त हाम्रो संविधानमा पनि छ नि। त्यो बेलामा चाहिँ संवैधानिक अङ्गहरूको बिचमा चाहिँ अलिकता शक्ति सन्तुलनको सिद्धान्तले पनि काम गर्नुपर्छ भन्ने हिसाबले संवैधानिक नियुक्तिहरूका बेलामा अब प्रधान न्यायाधीश लगायत सभामुख उपसभामुख अथवा प्रमुख प्रतिपक्षी दलको नेतालाई संवैधानिक परिषदको मिटिङ गर्न बोलाउने गरिन्छ। त्यसका बेला छलफल हुन्छ। एउटा कुरा चाहिँ त्यो विषयमा छलफल गर्नलाई प्रधानमन्त्रीले बोलाएको हो। दोस्रो कुरा सुन्नुहोस्, भाग लाउने बेलामा मिल्छ होइन, जे भयो नि त्यो बेलामा बोलाएको हो। अब यता सभापतिज्यूका अलिअलि त्यहाँ मिल्छ, उहाँको नेतृत्वलाई अलि बढी मानिआएको कारणले। त्यो अर्को समूह चाहिँ के देखिन्छ भने 6-7वटा घटक मिलेर फेरि एउटा बनाएको छ। सबैको इन्ट्रेस्ट त्यहाँ मिल्दो रहेछ। बरु पाउनुभन्दा नपाउनु बेस भन्नेमा कुरा मिल्ने। त्यसैले गर्दाखेरि बेलामा सिफारिस नगरिदिएको कारणले र नेतृत्वले पनि होइन म चाहिँ मिलाएरै मात्रै जान्छु भनेर मिलाएर मात्रै जान्छु, सबैलाई सहमति गरेर जान्छु भन्दा ढिला भयो। यो युवा भन्नेहरू पनि आफ्नो त्यो पद सुरक्षाका लागि दङ्गियाएर घुर्किएर पछि लाग्ने हुन् र यो अरू लफडा पनि त्यही अधिवेशनलाई केन्द्रित गरेर बसेका हुन्। सैद्धान्तिक वैचारिक त्यहाँ भिन्नता चिज केही पनि छैन। त्यसैले अस्ति पनि सरकारमा जानुहुन्न भन्दै फेरि सबै नेताहरू सरकार जानुपर्छ भन्न थाले, होइन। गगनजी त अहिलेसम्म पनि अस्तिसम्म जानु हुँदैन भनेर बसिरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ कुरा के हो भने अधिवेशन नजिक आएको हुनाले आफू केन्द्रित कुरा गरेर चाहिँ बसेको हो र अधिवेशन हामीलाई यो कोभिडको कारणले 6 महिना लकडाउन भयो। त्यो कारणले 6 महिना सर्यो। भदौभन्दा उता जाने हामीलाई चाहिँ संवैधानिक अवस्था पनि छैन। त्यस कारणले हामीले गर्नै पर्छ। सुन्नु न, अब हिजो चाहिँ कृष्णजी दोहोरिनु भएको थियो, गिरिराजु दोहोरिनु भएको थियो, अनि शेरबहादुर दाइ दोहोरिनु के ठुलो कुरा गर्नु। आक्रोशलाई मिट गर्ने गरी चाहिँ काङ्ग्रेसले आन्दोलन नगरेकै हो, त्यसलाई त स्वीकार्नुपर्छ। लोकतन्त्रको हिमायती मान्ने नेपाली काङ्ग्रेस आफैभित्र कमजोर छ पनि भनिन्छ। आफैभित्र आन्तरिक किचलो सधैँभरि काङ्ग्रेसभित्र रहन्छ। निकासमा काङ्ग्रेस कहिले जान सक्दैन भनिन्छ। अब महाधिवेशन पनि आउँदैछ, भदौमा महाधिवेशन पनि गर्दै हुनुहुन्छ। अबको महाधिवेशन कस्तो खालको हुन्छ र कस्तो नेतृत्व आउँछ नेपाली काङ्ग्रेसमा? सुन्नुहोस्, काङ्ग्रेस आफ्नो आन्तरिक किचलोमा के अलमलिया छ। पार्टीले जहिले निर्णय गर्छ सब ज्यान बाहेर हिँडेका छन्। काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले आफ्नै नेताको विरुद्धमा आलोचना गर्न पाइन्छ काङ्ग्रेसभित्र। मेरो पार्टीको सभापतिले गरेका काम मलाई मन परेन भने मैले विरोध गर्न पाउँछु। त्यसैले काङ्ग्रेस कम्युनिस्ट पार्टीको भए अलिकता कुरा गर्ने बित्तिकै झाँक्रीलाई निकालिदिने भएर लागेन। एकले अर्कालाई पार्टी कसको अधिकारी हो थाहा छैन, एकले अर्कालाई निकाले गरेपछि आएन कम्युनिस्टहरू। काङ्ग्रेसले जनतामा नराम्रो म्यासेज जाँदो रहेछ क्या। सुन्नु न, काङ्ग्रेसले कहिले यस्तो चाहिँ अस्थिर खालको हल्का खालको टिप्पणी निर्णय गरेर बस्दैन र काङ्ग्रेस त्यसैले काङ्ग्रेस भयो। आदरणीय दर्शकबिन नमस्कार। आजको राजनीति विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला नेपालको राजनीति धुमिलिएको छ। नेपालका राजनीतिक दलहरू यति बेला अबको सत्ता समीकरण र भावी योजना बनाउन व्यस्त देखिन्छन्। जसरी नेकपा एमाले र माओवादी केन्द्रलाई सर्वोच्चको अदालतको निर्णय सँगसँगै पूर्ववत रूपमा अर्थात् 2075 साल जेठ अगाडिको अवस्थामा पुर्याइसकेपछि सत्तामा रहेको नेकपा एमाले आफै बहुमतमा छैन र अहिलेसम्म हामी कार्यक्रम सञ्चालन गरिरहेको समयसम्म माओवादी केन्द्रले साथ दिएको अवस्था छ। यता नेपाली काङ्ग्रेसभित्र पनि अब काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्छ कि र देशलाई निकास दिनुपर्छ कि भन्ने केही कतै आवाजहरू उठिरहेका छन् भने होइन, यो बेलामा काङ्ग्रेस सरकारमा जानु हुँदैन। जुन जनताले म्यान्डेट दिएका छन् त्यही म्यान्डेटमै बस्नुपर्छ भन्ने आवाजहरू पनि उठिरहेका छन्। अबको निकास के हुन सक्छ र राजनीतिक दलहरूले मुलुक कता लैजाँदैछन्, यसमा प्रमुख भूमिकामा रहन सक्ने नेपाली काङ्ग्रेसका भावी योजना के छन्? आज हामी यो विषयमा केन्द्रित रहनेछौँ। साथसाथै काङ्ग्रेसको आगामी महाधिवेशनका विषयमा पनि हामी चर्चा गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा पूर्व मन्त्री समेत
रहनुभएका नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेत हुनुहुन्छ। बस्नेतजी स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। राजनीति तलल अवस्थामा छ, हजुर, अन्यलता छ, अलिअलि अन्यलता पनि छ। के देख्नुभयो यो 3 महिनाको बिचको पिरियडलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी निहालिरहनु भएको छ? अब नेपालमा तपाईँले स्पेसली 3 महिनाभित्रको कुरा गर्नुभयो। बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात यो देशमा संसारमै नभएको राजनीतिक अब गतिविधि घटनाक्रमहरू देशमा भइसके। अब यो 3 महिना यताको कुरा गर्नुहुन्छ भने पनि नेकपालाई जनताले झनै 2/3 नजिकको बहुमत दिएर सरकारमा पठायो। तत्कालीन अवस्थामा मधेस केन्द्रीय दलहरूसँग कुरा मिलाएर एकदमै 2/3 पनि एकदम राम्रो अवस्थामा जुन जतिखेर चाहे उतिखेर नयाँ कानुन बनाएर पनि सरकारलाई अप्ठ्यारो पर्दा देशलाई निकास दिन सक्ने चाहेमा त्यो अवस्थामा चाहिँ अब नेकपा रहेको अवस्था थियो। र संविधानमा हामीले परिकल्पनै नगरेको अस्थिर सरकारको कारणले देश विकास अवरुद्ध हुन थाल्यो र अब लोकतान्त्रिक शासन व्यवस्था अहिलेलाई भन्नुपर्दा हाम्रो संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि यसले चाहिँ नोक्सान गर्न सक्छ। र 6.5 दशकभन्दा पहिलादेखि नेपाली जनताले चाहेको संविधान प्राप्त गरेको बेला र यसलाई अलि परिपक्व बनाउनुपर्छ र अस्थिर राजनीति हुनबाट जोगाउनको लागि 2 वर्षसम्म त कुनै पनि प्रधानमन्त्री अविश्वास प्रस्तावसित नराख्नु नपाउने प्रावधान पनि हामीले राख्यौँ। र संविधानको भावना र मर्म विपरीत अब सम्माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभालाई भङ्ग गर्नुभयो। भङ्ग गरिसकेपछिको मुलुकमा जुन किसिमको राजनीतिक अवस्था देखियो, कहाँ पुग्ने हो के पुग्ने हो भने जस्तो अवस्था भयो र त्यही पार्टी नेकपाभित्रकै अर्को ठुलो शक्ति अर्को अध्यक्षको नेतृत्वमा वरिष्ठ नेता माधव कुमार नेपाल सहितको एउटा पक्ष अब बाहिर आन्दोलनमा उत्रियो। यतातिर प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस स्वाभाविकै थियो, जसले आफ्नो वडा स्तरसम्म पनि विरोधका स्वरहरूलाई चर्काएर चाहिँ हिँडिरह्यो भने मधेस केन्द्रीय दलहरूले पनि त्यो काम गरे। अब पछि अदालतले पुनर्स्थापना गरिदियो। पुनर्स्थापनाले 2टा कुरा जन्मायो। एउटा चाहिँ पुनर्स्थापनाले कुनै प्रधानमन्त्रीलाई सन्की चढ्यो भन्दैमा, लहर चल्यो भन्दैमा जथाभावी चाहिँ प्रतिनिधि सभा भङ्ग गर्न हुँदैन, जुन कुरा संविधानमा व्यवस्था गरिएको छैन। त्यसैले स्थिर राजनीतिका लागि चाहिँ एउटा यसले केही भूमिका खेल्यो। यो राम्रै भयो, हामी काङ्ग्रेसहरूले पनि स्वीकार गऱ्यौँ। तर त्यसपछि लगत्तै निर्वाचन आयोगमा पनि लफडा भइरहेको छ, अदालतमा पनि अर्को निर्णय अदालतले फेरि अब चुनाव चिन्हहरूका बारेमा र नेकपाकै बारेमा पनि एउटा अर्को परिस्थिति जन्मियो। यो अर्को परिस्थिति जन्मिएपछि हिजो प्रतिनिधि सभा पुनर्बहाली हुँदाखेरि माधवजी र चाहिँ प्रचण्डजीले लड्डु पनि खानुभयो। अब अहिले फेरि यो परिवर्तनपछि उहाँहरू एकदम आक्रोशित हुनुहुन्छ र यसले चाहिँ राजनीतिलाई अस्थिरतातिर धकिलेको अवस्था छ। जुन कुरा चाहिँ एमालेकै ठाउँमा पुग्यो, माओवादी ठाउँ मात्रै पुग्यो मात्रै होइन, माओवादीभित्रका केही नेताहरू एमालेमा टाँसिएर बसे र यतापट्टि आएर एमालेभित्र पनि ठुलो पङ्क्ति चाहिँ अब समानान्तर कमिटीसम्म गठन गर्ने हिसाबमा पुगिसकेको अवस्थाले त्यो एमाले पनि अब सिङ्गो रहँदैन, फुट्छ भन्ने अवस्था रहेको छ। र यो अवस्थामा नेपाली काङ्ग्रेस पार्टीका आदरणीय सभापति शेरबहादुर देउवाज्यूलाई सरकारको नेतृत्व गरिदिनुहोस् भनेर प्रचण्डजी र माधव निमालजीहरू तत्काल जानुभएको थियो। र नेपाली काङ्ग्रेसले यो कच्चा खेल खेल्दैन। हामीलाई 5 वर्ष बाहिर बस्ने जनताले म्यान्डेट दिएका छन्, तपाईँहरू गर्नुहोस्, अब तपाईँहरूले गर्न सक्नेसम्म मिलाएर गर्नुहोस् भनेर उहाँले फिर्ता पठाउनु भयो। त्यसपछि हाम्रो पार्टीभित्र पनि धेरै अब छलफलहरू चल्न थाल्यो र पार्टीभित्र एक स्वरले मुलुकलाई अब यो दिशा दिनु पर्यो, सङ्कट मोचन गर्नु पर्यो र चाहिँ निकास दिनुपर्ने स्थिति आयो भने काङ्ग्रेस तयार हुनुपर्छ भन्ने किसिमले काङ्ग्रेस पार्टीभित्र देशभरिका साथीहरूबाट चाहिँ सुझावहरू आउने र नेतृत्व पङ्क्तिमा पनि पदाधिकारी लेभलमा यो छलफल भएर अब सभापतिलाई तपाईँ अगाडि बढ्नुपर्छ भन्ने सल्लाह भइरहेछ। त्यति हुँदाहुँदै पनि काङ्ग्रेस अहिले सत्तामा जाने नै पर्छ र हामीलाई चाहिन्छ भन्ने मानसिकतामा काङ्ग्रेस छैन र मिल्ने स्थिति आयो
भोलि फेरि संवैधानिक सङ्कट आएर मात्रै होइन, फेरि अब प्रधानमन्त्रीले त प्रष्ट भाषामा भनिरहनु भएको छ म चुनाव गराउँछु फेरि भनेको चाहिँ पहिलाको अवस्थामा चाहिँ अब उहाँले सम्भावनाहरू हुँदै सरकार बन्ने सम्भावनाहरू हुँदै अब प्रतिनिधि सभा भङ्ग गर्न जानुभयो, त्यसैले पुनर्स्थापित भयो, सर्वोच्चले गर्यो। तर अब चाहिँ अब निकासको लागि चाहिँ अब सरकार बन्ने स्थिति आएन भने फेरि चाहिँ चुनावमा जाने कुरा चाहिँ उहाँ तातेर बस्नु भएको छ। फेरि उहाँ चाहिँ तातेको होइन, उहाँकै पार्टीभित्र एउटा समूह त्यो पक्ष यहाँ छैन भने यो स्थितिमा चाहिँ धेरै अप्ठ्यारो स्थिति छ अहिले र यो अप्ठ्यारो स्थितिलाई काङ्ग्रेसले गम्भीरताका साथ हेरिरहेको छ र हामी सरकारमा नजाँदाखेरि पनि मुलुक सम्हालिन्छ, संविधान कार्यान्वयन हुन्छ र चाहिँ मुलुक चाहिँ अडिनेको बन्दी बन्दैन भने काङ्ग्रेस जानु जरुरी छैन हामीलाई। होइन, काङ्ग्रेस बिना चाहिँ यो अवस्था सिर्जना हुँदैन यदि भने मधेस केन्द्रीय दलहरूले पनि अहिले काङ्ग्रेसलाई अब रिक्वेस्ट गरिरहेको अवस्था छ। नेकपा भित्रको हिजोको अब नेकपा भित्रका अहिले भन्यो भने माधव नेपालजी एमाले समूह र उता प्रचण्डजीहरू पनि त्यो चाहिरहेको अवस्थामा अब केपी ओलीजीलाई पनि त्यति सहिलो छैन। नैतिक दृष्टिकोणले कुरा गर्ने हो भने त प्रतिनिधि सभा भङ्ग गर्ने सिफारिस गर्ने बेलामा उहाँले राजीनामा गर्नु पर्थ्यो। त्यसपछि आएर उहाँको सिफारिस बदर भयो, सर्वोच्चले बदर गरिदियो, त्यहाँ पनि राजीनामा गर्नु पर्थ्यो। उहाँ राजीनामा गर्ने, मुलुकलाई निकास दिने चरित्रको मान्छे त उहाँ हुँदै होइन। भइदिए अब यस्तो अवस्था देशमा सिर्जना हुँदै हुँदैन थियो। जबरजस्ती अधिनायकवाद लाग्ने, मुलुकका स्रोतका साधनलाई कब्जा गर्ने, त्यही हिसाबमा लागेका हुनाले अप्ठ्यारो चाहिँ छ अहिलेको अवस्था। जस्तो कि काङ्ग्रेस सत्ता बिना बस्न सक्दैन भनेर पनि भनिन्थ्यो। हजुर, अहिले चाहिँ काङ्ग्रेसले सही निर्णय गरे हो यो बाहिर बस्ने र अन्य पार्टीका गतिविधिहरू निहालेर काङ्ग्रेस त अहिले बाहिर बसिरहेको छ, पर्खर हेरको अवस्थामा काङ्ग्रेस हो। म फेरि तपाईँलाई भन्न चाहन्छु, तपाईँले भन्नुभएको अब कुरा काङ्ग्रेस सत्ताबिना बस्न सक्दैन भनेर जुन आरोप लगाइन्छ नि, पटक पटकको घटनाक्रमले काङ्ग्रेस सत्ता लोलुप छैन भन्ने कुरा प्रमाणित गर्छ। जस्तै उदाहरणको लागि पहिलो संविधान सभाले त संविधान दिन सकेन। काङ्ग्रेस त्यतिखेर दोस्रो ठुलो राजनीतिक दल थियो, एमाले तेस्रो थियो, माओवादी पहिलो थियो होइन र त्यो बेलामा माओवादीबाट नचल्ने भइसकेपछि काङ्ग्रेस जान कोसिस गर्नु पर्थ्यो नि त। हामीले जान्नौँ भन्यौँ, हामी जाँदैनौँ भनेर चाहिँ एमाले सरकारमा गयो। 4वटा प्रधानमन्त्री कम्युनिस्टका भए पहिलो संविधान सभाले संविधान दिन सकेन। त्यसपछि आएर मुलुक अहिले जस्तै फ्रेस म्यान्डेटमा जाने कि यो चाहिँ संविधान सभालाई पुनर्बहाली गर्ने यो विषयमा चाहिँ निकै छलफल हुन थाल्यो। यो डिबेटको विषय बन्यो मुलुकमा। त्यतिखेर त म अझ तपाईँको यो पपुलर मिडियाबाट कुरा भन्न पनि चाहन्छु, त्यो निकास दिने कुरामा सानो भूमिका म पनि छु। म त्यतिखेर काङ्ग्रेसको पार्टी सभापति थिएँ। सिन्धुपाल्चोक जिल्लामा सभापतिको राष्ट्रिय भेला गरायौँ र सम्पूर्ण केन्द्रीय समिति सदस्य पदाधिकारी त्यहाँ बोलायौँ। 2 दिनसम्म हाम्रो भेला भयो र हामीले फ्रेस म्यान्डेटमा जानुपर्छ भनेर जिल्ला सभापतिहरूले निर्णय गरेर केन्द्रमा पेश गऱ्यौँ। केन्द्रीय समितिले त्यही कुरालाई अनुमोदन गर्यो। मुलुक चुनावमा गयो अथवा जनादेशमा गयो। त्यो जनादेशले काङ्ग्रेसलाई ठुलो पार्टी बनायो। स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुभयो र त्यो उहाँ सुशील कोइराला प्रधानमन्त्री भएपछि यो देशमा संविधान बनाएर निकास दिएको हो नि। त्यसकारणले हामीले त्यो बेलामा पुरा समय तपाईँहरू चलाउनुहोस् भनेर त्यो बेलामा पनि हामी पुरै समय बाहिर बस्यौँ र अहिले पनि हामीलाई चाहिँ 5 वर्ष चाहिँ बाहिर बस्ने म्यान्डेट जनताले दिन्छन् भने सक्छ भने उहाँले चलाउनुहोस्। हाम्रो अहिले पनि भनाइ त्यही हो। तर निकासै भएन भने त्यो बेलामा पनि पहिलो संविधान सभाले संविधान दिन सकेन, दोस्रो संविधान सभामा काङ्ग्रेस ठुलो पार्टी भएर आयो। हाम्रो नेतृत्व सरकारले संविधान त दिएको हो नि। त्यसैले काङ्ग्रेसलाई के थाहा छ अहिले पनि भने र नेपाली जनतालाई यो कुरा थाहा छ, 7 सालदेखि अहिलेसम्मको राजनीतिक परिवर्तनको आन्दोलनको इतिहासमा र संविधान निर्माण र यसलाई कार्यान्वयन गर्ने चरणसम्म काङ्ग्रेसको नेतृत्वमा भएको छ र मुलुकमा गणतन्त्र पनि काङ्ग्रेस नेतृत्वमा स्थापित भएको छ। त्यसकारणले मुलुकलाई निकास काङ्ग्रेसले दिन सक्छ भन्ने छ। निकास चाहिएको अवस्थामा अहिले काङ्ग्रेस सरकारमा जाने हो। हामी हेरिबस्या भने के हो भने वेट एन्ड सी त पक्का हो, गर्नै सक्छन् भने त यो 2 वर्ष हामी किन हतारिने? 2 वर्ष नि छैन। अब होइन, गर्न सकेन, मुलुकमा बर्बाद हुन थाल्यो, संवैधानिक सङ्कट आउन थाल्यो, निकास भएन भने त काङ्ग्रेस फेरि त अगाडि बढ्छ। यसमा चाहिँ काङ्ग्रेस समय नभइसक्यो हो अहिलेको अवस्था। अब अहिलेसम्मको अवस्था भनेको चाहिँ तपाईँले भन्नुभएको कतैबाट निर्देशन आउनु पर्यो काङ्ग्रेसलाई, त्यो होइन।
अहिले फुडको अवस्थामा एमाले पनि दोहोऱ्याउन लागेको स्थिति छ। अहिले भर्खर समानान्तर कमिटीको त कुरा बाहिर आइसक्यो होइन। माओवादीभित्रका पनि एमाले यहाँ गइरहेछ, उनीहरू पनि फेरि हामी आउँदैनौँ भने चाहिँ एक थरी थोरै सङ्ख्या गइरहेछन्। त्यहाँभित्रको सिनारियो नै क्लियर छैन। र अर्को कुरा, काङ्ग्रेसको नेतृत्वमा सरकार बनेपछि अब यसले चाहिँ त निकास त दिनै पर्यो नि जिम्मेवारी लिएपछि। त्यसकारणले जति पनि अहिले राजनीति तरलताको अवस्था छ, यो तरलताको अवस्था चाहिँ आफ्नो ठाउँमा किनारा लागिसकेपछि त्यसपछि कुनै स्ट्राटेजीबाट चाहिँ मुलुकलाई निकास दिने र भोलि चुनावसम्म पुग्ने भन्ने कुरा काङ्ग्रेसले आफ्नो तर्फबाट अध्ययन गरेर बसिएको छ। र काङ्ग्रेसलाई यही सत्ता लोलुप भन्ने आरोप यो पनि भन्छन् क्या, कतैबाट निर्देशन आइपुगेको छैन। त्यो केही होइन, त्यो कसैको निर्देशन कुरा होइन। तपाईँलाई म एउटा कुरा बताइदिन्छु, सुशील कोइराला सहमतिमा राष्ट्रपति बन्ने अवस्था हुनुहुन्थ्यो होइन, उहाँलाई राष्ट्रपति नबन्ने परिस्थिति हो। म कहिलेकाहीँ म स्पष्ट कुरा गर्ने मान्छे, कहिलेकाहीँ निर्देशन भन्दा पनि आन्तरिकमा चलखेल गराइदिने कुरा चाहिँ सबै पार्टीमा अलिअलि देखिया छ विगतको इतिहासले। अहिलेको अवस्थामा भन्नुहुन्छ भने त्यो स्थिति पनि आएको छैन हाम्रो पार्टीमा। म पनि काङ्ग्रेसको एउटा केन्द्रीय सदस्यको हैसियतले अब मलाई गतिविधि थाहै हुने मान्छे मध्ये म पनि एकजना हुँ। त्यस कारणले यो देशमा खैला बेलै मचिँदैन भन्ने छैन। कहीँ थोरै मैले मचिएला कुनै पार्टीमा, कहीँ धेरै मचिएला, कहीँ के होला होइन। र अहिले यो चाहिँ जुन केपी ओलीजीले चाहिँ यो चाहिँ जुन संवैधानिक सङ्कट निम्त्याइदिनु भयो, अर्थात् प्रतिनिधि सभा भङ्ग गर्नुभयो, उहाँकै पार्टीको अर्को अध्यक्षले विदेशीको गोटी बनेर उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभयो भन्दा कुनै दिन त देशको नामै तोकेर पनि उहाँहरूले बाहिर ल्याउनु हो। अब यसो हेर्दाखेरि त्यहाँ त काङ्ग्रेसको नाम पनि जोडिएको छ उहाँले व्यक्त गर्दै गर्दा। सुन्नु न, अर्को कुरा चाहिँ जब यो सरकार बन्यो, यो सरकार बन्ने बेलामा एउटा उद्देश्यका साथ बनेको थियो। केपी ओलीजी र प्रचण्डजीको सरकार बन्नेवाला थिएन। अब चाहिँ परिस्थिति अर्कै भइसक्यो, जम गर्नुपर्छ भनेर चाहिँ उसले भनिसकेका थियो प्रचण्डजीले। पछि अनेकौँ कुराबाट उहाँलाई एक ठाउँमा राखियो। यो अप्राकृतिक गठबन्धन थियो वास्तवमा। मैले त कुकुर बिरालाहरूको हड्डीको लडाइँ हो, एउटै खोरमा छन्, यो खोर चाहिँ चाँडै तोडफोड हुन्छ र यिनीहरू हिँड्छन्, को कति घाइते हुन्छन्, को कति सक्ला रहन्छन्, भविष्यले बताउला। मैले धेरै ठाउँमा भन्दै हिँडेँ हौँ। र मैले उसमा चाहिँ रक्तदान कार्यक्रमको सिलसिलामा म चाहिँ उहाँ थिएँ सुनसरीको धरानमा, त्यहाँ मैले यो कुरा भनेको थिएँ। भोलि 4 गते होइन, 5 गते त आइहाल्यो प्रधानमन्त्रीको कदम। म 70मा रक्तदान कार्यक्रम पुगेको थिएँ, त्यहाँबाट फोन आयो, तपाईँ त ज्योतिष रहेछ भन्दै हुन्थ्यो उहाँले। उहाँ साथीले 15-20वटा फोन आयो मलाई। त ज्योतिष भन्दा पनि राजनीतिक घटनाक्रमलाई विश्लेषण गर्दा यो अप्राकृतिक गठबन्धन भएको कुरा र कुकुर र बिराला जस्तो भएर चाहिँ गाली गरेर आएको, अहिले पनि त गाली गऱ्यो नि त अस्ति, त्यस्तो एक ठाउँ कहाँ लामोसँग बन्न सक्छ। र सुरुमा जुन ढङ्गले उहाँहरू सरकारमा आउनुभयो, प्रचण्डजी पनि बाध्य हुनुभयो, तर उहाँले त्यो स्वार्थ पुरा गरिदिन सक्नु भएन। र चिनको गतिविधि, चिनिया राजदूत गतिविधि विशेष गरी बढेपछि अब अरू घटनाहरू भयो होला, त्यो हामीलाई थाहा छैन। बरु त्यहीको चाहिँ अर्को अध्यक्ष प्रचण्डजीले विदेशी गोटी बन्नु भनेकै हो। त्यसमा सत्यै होला उहाँहरूको पार्टीको आन्तरिक कुरा। मैले यही मानेमा भन्न खोजेँ, प्रचण्डजीले जुन अभिव्यक्ति दिनुभएको छ नि, कङ्ग्रेस, हामी अथवा माओवादी केन्द्र र जसपा मिल्यो भने भारतलाई, चिनलाई कम्फर्टेबल हुन्छ, अझै बढी भारतलाई कम्फर्टेबल हुन्छ भन्दै गर्दा अझै निर्देशन नआएको कि भन्ने यो कोणबाट मैले तपाईँलाई सोध्दैछु। अब प्रचण्डजी भारतमै बसेर माओवादीको जनयुद्ध गर्नुभयो, केपी ओलीजीको भाषामा त्यहाँ बसेर त्यो मानेमा त काङ्ग्रेस पनि भारतबाटै प्रवेश गर्यो। कपालमा जेल गिर्जा बिबी कोइराला भागेर आउनु भएन यहाँ, राष्ट्रिय मेलमिलापको नाउँमा बिबी कोइराला उहाँ चाहिँ ज्यानको सुरक्षा सुधार नहुने स्थिति आइसकेपछि, तपाईँलाई मैले कुरा क्लियरै म क्लियर भन्ने मान्छे मलाई सुन्नुहोस्, भारत स्वतन्त्रताको आन्दोलनमा काङ्ग्रेसका नेताले विशेष गरी सहयोग गर्नुभयो, त्यो बेला भारत खुसी भएर बस्यो। त्यसपछि नेपाल स्वतन्त्रताको आन्दोलनमा भारतको पनि सहयोग लिन काङ्ग्रेसले खोज्यो होइन, पञ्चायत हाल्ने आन्दोलन, त्यो राणा सक्ने आन्दोलनमा पनि। र पछिल्ला दिनहरूमा चाहिँ काङ्ग्रेस भागेर जाने ठाउँ चाहिँ त अब उता चिनमा जाने स्थिति छैन, बडो त त्यही हो।
त्यसपछि गएर चाहिँ जाने बेलामा उहाँहरूलाई सहज भयो भने सहजताको साथ राखिदिने हो, भएन आफूले भने मान्ने भएन भनेदेखि राष्ट्रिय हितको लागि यहाँका नेता बोल्न थाल्यो भने त्यहाँ बस्न को पाउँछ। त्यस कारणले जब 15 सालको गभर्मेन्ट 2/3 गभर्मेन्ट बन्यो, पहिलो निर्वाचित नेपालको प्रधानमन्त्री बिपी कोइराला हुनुभयो। उतातिरबाट सगरमाथाको विषयमा उचाल्न थालियो, हाम्रो भनेर दाबी गर्न थाले, दक्षिणतिरको भूभाग दावा बोल्न थाले। त्यसपछि नेपालमा सबै राजनीतिक मान्छेहरूलाई थाहा छ कि बिपी कोइराला प्रधानमन्त्री आफै चीन गएर तत्कालीन अध्यक्ष त्यहाँका राष्ट्रपति माओ सेतुङ र प्रधानमन्त्री चाउ एन लाईलाई उहाँले भेट्नुभयो। भेटिसकेपछि सगरमाथा हाम्रो हो, तपाईँहरू यस्तो दाबी नगर्नुहोस् भनेर उहाँले भनिसकेपछि राति बिपी कोइराला बसी सुतेको होटलमा माओ सेतुङ त्यहाँका राष्ट्रपतिले 2 जना जर्नलहरू लिएर एउटा उपाय निकालौँ, कोइरालाजी 2 थैलो सहमति हुने, त्यो कुरा भनेको चाहिँ चीनपट्टिको सगरमाथाको पानी ढलो चीनको हो, नेपालपट्टिको पानी ढलो नेपालको, यो कुरा तपाईँले स्वीकार दिनुहोस् भन्नुभयो। उहाँले हुँदैन भन्नु, उहाँले आफ्नो अडान राखेर आउनुभयो। चीनपट्टि के अरे उता दक्षिणपट्टि दक्षिणी भूभागको बारेमा चाहिँ भारतीय पार्लियामेन्टमा त्यहाँ चाहिँ दावा बोल्ने काम हुन थाल्यो। बिपी कोइरालाले त्यहाँ गएर चाहिँ माफी, जवाहरलाल नेहरूलाई शुद्ध माफी माग्न लाउने स्थिति उहाँले सिर्जना गर्नुभयो। उहाँले त्यतिखेर चाहेको भए, काङ्ग्रेसलाई अहिले पनि सत्तालु कुरा गरिन्छ कहिलेकाहीँ, उहाँले चाहेको भए, भारतले त्यतिखेर भने माने भए सायद उहाँ आजीवन प्रधानमन्त्री हुन सक्ने मान्छे हो त्यतिखेर। तर त्यो इन्ट्रेस्ट मिलेन, नमिलेपछि यहाँ अर्को फेरि राजा महेन्द्र, अब राजा महेन्द्र भन्दैमा म निरङ्कुश त हो, तर भए पनि अलिकता भिजन भएको राजा थियो। तर बिपी कोइरालाको अगाडि उनले चाहिँ आफ्नो पर्सनालिटी क्लास जस्तो पनि महसुस गरेका थिए। र अरू कुरा चाहिँ चीनसँग पनि भारतसँग पनि बिपी कोइरालाको सम्बन्ध बिग्रियो, राष्ट्रियताको सवालमा कसिएर कुरा उठाउन थाल्नुभयो। उतातिर आन्तरिक रूपमा भूमि सुधारका क्रान्तिकारी कदमहरू ल्याउन थालेपछि नेपालका सामन्तहरू विरुद्ध उभिन थाले। यो मान्नेमा त्यही अवस्था, सुन्नु मैले भने, त्यो अवस्थामा नेपालमा पनि सामन्तहरू उहाँका विरुद्धमा उत्रिन थाले, राजालाई उचाल्न थाले। काङ्ग्रेसभित्र भएका पनि अलि त्यहाँ गएर उचालिदिने भए होइन। उतापट्टि गएर न उता न यता दुवैतिरबाट चाहिँ बिपी कोइरालाको पर्सनालिटी देखेर र उहाँको राष्ट्रवादी जुन भावना चाहिँ त्यसरी उहाँले पोखन थाल्नुभयो। उहाँलाई फिल भयो ठुला देशहरू, पछि चाहिँ उहाँलाई इन्डियामा बस्नसम्म गाह्रो थियो। इन्डियामा पनि नेपालमा आउँदाखेरि 7वटा त्यत्रो ठुल्ठुला चाहिँ मुद्दा थिए। 7वटा मुद्दा नेपालमा, उता बस्न सक्ने अवस्थै छैन, उहाँको विरुद्धमा षड्यन्त्र हुन थाल्यो। त्यो कुराले गर्दा अब राष्ट्रिय मेलमिलापको नाउँमा चाहिँ उहाँले बरु नेपालमै मर्न पर्यो, नेपालमा मरौँ, राजनीतिक परिवर्तन नेपालमा बसेरै हुन सक्दछ, नेपालको परिवर्तनका लागि ज्यान जान्छ भने पनि जाओस्, मर्न पर्छ भने पनि मरोस्, जेल बस्नु पर्यो भने त्यहीँ बस्छु, त्यहीँबाट जनताहरूलाई नेपालीहरूलाई चाहिँ मोबिलाइज गर्छु भन्ने हिसाबले आएको हो नि बिपी कोइराला। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसका नेताहरूको अब ऐतिहासिक पृष्ठभूमि मुलुक र प्रजातन्त्रलाई जोगाउने र बनाउनेका लागि त स्पष्ट छ नि। तर अहिले जुन प्रचण्डले दिनुभएको छ नि अभिव्यक्ति, सुन मैले त्यही जोड्न चाहेँ। प्रचण्डजीले सारा आन्दोलनको नाउँमा केपी ओलीजीले भने जस्तै भारतको भत्ता खाएर बसेको भनेर त केपी ओलीजीले भनिरहनु भएको छ नि, भारतले पाल्या भनेर। केपी ओलीजीले मात्रै भन्नुभएको छैन भने नेपाली काङ्ग्रेसको कुन चाहिँ नेतालाई भारतका कर्मचारी वा नेताले हामीले पालेका थियौँ, हामीले गरेका थियौँ भनेका छन्। प्रचण्डलाई भने होइन, माओवादीलाई हामीले पालेको बेकार भयो भने होइन, केपी ओलीलाई हामीले प्रधानमन्त्री बनाएको बेकार भयो भनिसके। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसलाई चाहिँ त्यो छिटा अहिलेसम्म परेको छैन। मैले अघि नै भने भित्र रूपमा संस्थागत रूपमा काङ्ग्रेस पार्टी होइन, काङ्ग्रेस पार्टीको नेतृत्वलाई होइन, व्यक्ति नजिक भएर केही कुरा स्वार्थ साध्न खोजेको कुरा त्यो व्यक्तिगत होला, संस्थागत रूपमा मैले बुझेसम्म छैन। अब विकास त दिनुपर्ने होला, कतै न कतै अलमलमा छ। प्रधानमन्त्रीले फेरि चुनावमै जाने सङ्केत गरिरहनु भएको छ। के छ, काङ्ग्रेस प्रधानमन्त्रीकै लयमा हिँड्छ अथवा यो अवस्थालाई काङ्ग्रेसले सही ट्र्याकमा ल्याएर काङ्ग्रेसको नेतृत्वमा चुनावमा जान्छ? सुन्नुहोस्, तपाईँले धेरै महत्त्वपूर्ण क्वेसन गर्नुभयो। यो जसपाले नि सुनुन्, यो के भन्छ रापरपाले नि सुनुन्, केपी ओलीजीले नि सुनुन्, र यो चाहिँ माओवादीले पनि सुनुन्, एमाले भित्रका अरू घटकले पनि सुनुन्।
नेपाली काङ्ग्रेस सकेसम्म सरकारमा जान हतार गर्दैन। नम्बर 1, निकास नभएकै अवस्थामा सधैँभरि नेपाली काङ्ग्रेसले निकास यो देशमा दिइआएको कारणले त्यो निकासको लागि जान तयार हुन्छ काङ्ग्रेस। तर अहिले जुन दलहरूले सरकारमा जानु पर्यो भनिरहेछ, उहाँहरूको इमान्दारिता कति हुन्छ त्यो पनि हेर्नु पर्यो। त्यसपछि हामीलाई त हेर्नुहोस्, चुनावमा गए हामीलाई केही फरक छैन। हामीलाई दुईवटा कुरा हुन त हो नि। एउटा कुरा प्रधानमन्त्रीजीले फेरि भङ्ग गर्न थाल्नुहुन्छ, सरकार बनाउन कुनै तरिकाले भएन भनेर अभिव्यक्ति दिन थालिसक्नु भएको छ। उहाँले दिइसक्नु भएको छ। उहाँ चुनावमा जान आफूले प्रधानमन्त्री भएर चलाउन नपाए चुनाव जाने उहाँले धारणा बनाइसक्नु हो। प्रधानमन्त्रीजीले आफू सरकारको नेतृत्व गर्न नपाएमा र आफू चाहिँ अबदस्त हुनुपर्ने स्थिति आएमा उहाँ छोड्ने ज्यान गयो होइन। नैतिकताको कुरा उहाँलाई थाहै छैन, उहाँले त्यो कुरामा जानै हुन्न भनेपछि त्यही भएर काङ्ग्रेसले उहाँले छोड्नुहुन्न भनेको भएर काङ्ग्रेसले निर्णय नल्यायो। सम्पूर्ण दलहरूले उहाँले नछोडे पनि अब यहाँ चाहिँ बहुमत उहाँको विरुद्ध भइहाल्छन्, त्यो प्रष्ट हुन्छ। तर अब कुरा के आयो भन्दाखेरि उहाँले छोड्नुहुन्न, उहाँले सकेसम्म उहाँलाई छोडाउनु पर्ने हुन्छ। छोडाउन पर्ने कुरामा उहाँहरू दह्रो भएर पनि प्रस्तुत हुनु पर्यो। नम्बर 1। दोस्रो कुरा, काङ्ग्रेसलाई चुनाव भएकै फरक पर्छ। हामीलाई नेपाली काङ्ग्रेस 12 महिना 24 काल चुनाव हुन्छ भने तयार भएर बसिया हुन्छ। ब्यालेट बक्समा विश्वास गर्ने पार्टी जहिले चुनाव आउँछ तयार छौँ हामी अहिले स्थिरताको कुरा भन्दैछु भने त्यस कारणले हामी चुनावका लागि पनि तयार छौँ। होइन, संवैधानिक स्थिरताका बारेमा अलिकति आश पलाइरहेको छ अहिले होइन। प्रदेश सभा पुनर्बहाली भएपछि यो चाहिँ यसमा चाहिँ सबभन्दा नोक्सानी हुने कसलाई? नम्बर 1 माधव नेपालजीलाई, नम्बर 2 प्रचण्डजीलाई, नम्बर 3 यो मधेस केन्द्रीय दलहरू खालि त्यो संविधान संशोधनको कुरा ल्याउने, मन्त्री पाउने बित्तिकै सत्तामा जाने बित्तिकै त्यो सबै बिर्सिने। उहाँहरूको म पनि मधेस धेरै घुमेर आइसकेँ। अहिले भर्खर मात्रै अस्तिको दिन पनि म 35,000 भन्दा माथिको चाहिँ एउटा आमसभामा मैले भाग लिएर आएको हुँ, खेलकुदकै गतिविधि गर्ने दिन भए पनि। त्यस कारणले उहाँहरूको कुनै एजेन्डै छैन मधेस। खालि उहाँहरूले मधेस संविधान संशोधनको कुरा लिएर आएर सारा मधेसलाई चाहिँ स्वर्ग पुर्याइदिन्छ भनेर गफ लाए। त्यो चिज अब गर्छु भनेर केपी ओलीको सरकारमा गए। काङ्ग्रेसलाई भन्नुहुन्छ भने काङ्ग्रेस त संविधान भनेको कुरा बाइबल पनि होइन, कुरान पनि होइन, यो चाहिँ गीता पनि होइन, परिस्थिति अनुसार संशोधन गर्न तयार छौँ भनेर सुशील कोइराला कोही नेतृत्वको सरकार हुने बेलामै, हाम्रो नेताको नेतृत्वको सरकार हुने बेला हामी तयार भयो। शेरबहादुर आउँदैन तयार भयो संविधान संशोधनको कुरा। तर कम्युनिस्ट पार्टीले त्यो कुरा चाहेन, नेकपाले चाहेन, संविधान संशोधन भएन। र संविधान संशोधन गर्ने एजेन्डा उहाँहरू सँगसँगै लिएर पनि हिँड्नुहुन्न, पदमा पुग्ने बित्तिकै सिद्धियो। र अहिले उहाँहरू चुनाव भयो भने मधेस केन्द्रीय दल पनि साफ हुने स्थिति छ। त्यस कारणले उहाँहरूलाई पनि चाहिएको छ सिट धेरै, र उहाँहरूले पनि हाम्रो सिट जोगाउनु जरुरी छ। त्यस कारणले यो बेलामा मुलुकको अस्मिता र यो सङ्घीय लोकतान्त्रिक शासन पद्धतिलाई माथि राखेर त्यसपछि अलिअलि आफ्नो तलका इन्ट्रेस्ट पनि होलान्, त्यसलाई पछिल्लो चरणमा त्यसलाई राखेर अब मुलुकलाई निकास दिनुपर्छ, संविधानलाई जोगाउनुपर्छ र राजनीतिक अस्थिरता हुनबाट मुलुकलाई जोगाउनुपर्छ भन्ने विषयमा यी सबै दल चेतना त आउनु पर्यो नि। हो, अब यो चेतना आउने बेला अहिले हो। त्यसैले सबै सचेत भएर लागे भने केपी ओलीजी एउटा चार यहाँ केही पनि हुनेवाला छैन। उहाँले छोड्नुपर्छ, नछोडे उहाँ निकालिनुहुन्छ। तर त्यसका लागि बिना स्वार्थ, हिजो जस्तो चाहिँ मधेसको स्वार्थको कुरा गर्ने, मन्त्री पाए उपामा छोड्ने, कमल थापाजी उहाँ हिन्दू राज्य र चाहिँ राजा भन्थे, केपी ओलीजीको नेतृत्वमा गएपछि सरकारको के भनेर उहाँले भाषण गर्दा केपी ओलीलाई हटाउने को माइकल लाल छ भनेर भाषण गर्नु भएको छ। उहाँको सेन्टेन्स यही हो, त्यसो गर्ने। अनि अब अहिले माधव नेपालजीहरूको नै एउटा बिल्लीबार छ। अब माओवादीको त कुरा गर्न साध्यै छैन। भनेपछि यो अस्थिर राजनीतिक चरित्र बोकेका यो गुटहरू, घटकहरू को बीचमा पनि यो बीचमा काङ्ग्रेसलाई विश्वास भएन, त्यो हुँदाखेरि काङ्ग्रेसले निर्णय लिन सकेन। त्यो अब के सम्बन्ध हो त्यो? एउटा त
निर्वाचन आयोगका चाहिँ प्रक्रियाहरू अझै बाँकी छन्, काम त बाँकी छ नि। यतापट्टि आएर उहाँहरू पनि त्यसका लागि अस्थिर राजनीति गरेर स्वार्थ पुरा गर्ने भन्दा मुलुकलाई निकास दिनका लागि अस्थिर राजनीतिबाट देश जोगाउन, संविधान जोगाउनका लागि उहाँहरू इमान्दारीपूर्वक अगाडि बढ्नुभयो भने काङ्ग्रेस सहयोग लिन पनि तयार हुन्छ, काङ्ग्रेस सहयोग दिन पनि तयार हुन्छ र काङ्ग्रेसले सधैँभरि अप्ठ्यारो बेलामा नेतृत्व गरेर चाहिँ परिवर्तनलाई सुरक्षा पनि गरेको छ, तर काङ्ग्रेसको सहयोग बिना काङ्ग्रेसले चाहिँ क्रियाशीलता नदेखाइकन मुलुकको निकास अब सम्भव चाहिँ देखिएन। दर्शकबिन, हामी समसामयिक राजनीति र यसमा काङ्ग्रेसको भूमिका विषयमा छलफल गरिरहेका छौँ। एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि पुनः उपस्थित हुनेछौँ। छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी समसामयिक राजनीतिका विषयमा छलफल गरिरहेका छौँ र यसमा नेपाली काङ्ग्रेसको भूमिका कस्तो हुन्छ भन्ने विषयमा केन्द्रित रहेका छौँ। यसका लागि हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री समेत हुनुहुन्छ मोहन बस्नेत हुनुहुन्छ। बस्नेतजी, पुनः स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। तपाईँले जसरी देशलाई अप्ठ्यारो पर्छ त्यहाँनिर काङ्ग्रेस खडा हुन्छ भनेर आफ्ना विचारहरू व्यक्त गरिरहनु भएको छ र समसामयिक राजनीतिलाई केलाइरहँदा अब अप्ठ्यारै स्थिति सिर्जना भयो र काङ्ग्रेसले सरकारको नेतृत्व गर्नु पर्यो भने काङ्ग्रेसको समीकरण कस्तो बन्छ र कुन दलसँग समीकरण भनेर काङ्ग्रेस सत्तामा जान्छ? हामी यो भनेर हामीले भन्दा पनि मुलुकलाई निकास दिनको लागि र यो संविधानको रक्षाका लागि इमान्दारीपूर्वक सहयोग गर्छु भन्नेहरूसँग सबैसँग सहकार्य हुन्छ नि। तर तपाईँले देख्नु भएन माओवादी केन्द्र, जसपाको यिनीहरूको आन्तरिक आफ्नै मनमुटाव र एउटा विचारहीन पार्टी भनेर तपाईँले अघि अभिव्यक्त गर्नुभएको छ। अब सत्तामा जान तिनैकै सहयोग लिनुपर्ने। मैले अहिले भने कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यो बेस्ट एमङ द वर्स्ट भन्ने पनि हुन्छ नि, होइन? त्यो परिस्थिति अहिलेले यसरी गाँजेर ल्याइसक्यो कि धेरै राम्रा काम गर्नका लागि अब चाहिँ कम राम्रा दलहरूसँग लाएर पनि हिँड्नुपर्ने बेला आउँछ। मुलुकलाई जोगाउनका लागि, मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनका लागि र हामीले यत्रो लामो समयसम्म प्रतीक्षा गरेर प्राप्त गरेको संविधानको भावना र मर्मलाई जीवित राख्नका लागि त्यो कुरामा सहमति भयो भने अब चाहिँ खुखा डाकुहरू पनि त कालिदासको कथा त हामी सुनेका छौँ नि, होइन? त्यसकारणले गर्दा अब चाहिँ कुरा के हो भने राम्रो काम गर्नका लागि सचिएर कसैले सहयोग गर्यो भने सचिन नपाउने, गल्ती गर्ने पो अपराध हो। तुलना गर्नु पर्यो, नेकपा एमाले माओवादी केन्द्र र जसपालाई तुलना गर्नु, काङ्ग्रेसले इमान्दारिताको आधारमा कता तुलना गर्छ? यस्तो अहिले हामीले यो भन्दैनौँ, त्यो के भन्छ सरकारभन्दा अजिन्दासहित पनि प्रस्तुत हुन्छ नि त। त्यो बेलामा इमान्दारीपूर्वक को आउन तयार हुन्छ, कोले सहयोग गर्न तयार हुन्छ, यो बचाउन कसले तयार हुन्छ? मोटामोटी केपीजीको त अब स्थिति अलि देखिएन, होइन? उहाँको देखिएन, होइन? उहाँ आफै पनि ल म सबै कुरा मैले गल्ती गरेको कुरा स्वीकारेँ, अब मुलुक बनाउँ सबैलाई आएर भने त अब त्यो बेला पनि नयाँ परिस्थिति जन्मेला। तर आजसम्मको स्थिति भने चाहिँ एउटै तुलनामा राख्नु पर्यो। केपी ओलीजीको सरकारमा रहेर उहाँले जे जति क्रियाकलाप गरिरहनु भएको छ, होइन? त्यो त उहाँले चाहिँ मैले अघि सुरुमा पनि भने आजभन्दा अगाडि प्रतिनिधि सभा भङ्ग गर्दा तत्कालीन प्रधानमन्त्रीहरूले राजीनामा दिन्थे, होइन? दिएपछि ऊ काम चलाउ सरकारको रूपमा रहन्थ्यो, उहाँले राजीनामा दिनु भएन। त्यसपछि फेरि उहाँको प्रस्ताव त अदालतले फेलियर गर्यो, उहाँ फेल हुनुभयो नि त। बजेट असफल भयो भने त त्यहाँ सरकारले राजीनामा गर्नुपर्छ भने यहाँ त्यस्तो असंवैधानिक कदम फेल भयो, तपाईँ राजीनामा गर्नु भएन। र अहिले मैले छोड्नुपर्छ भने त म त फेरि चाहिँ प्रतिनिधि सभा भङ्ग गर्छु, अर्को चुनाव हुन्छ भने के फेरि प्रतिनिधि सभा भङ्ग गर्छु भने हो नि त। भने सभापति शेरबहादुर देउबा र केपी शर्मा ओलीको साँठगाँठ छ भन्ने कुरा पनि आउँछ। त्यो चाहिँ के हो भने तपाईँले भन्नु जस्तो बाहिर हल्लाखल्ला त हो गर्छन्, होइन? साँठगाँठ कुन स्तरमा कुन अवस्थामा छ भने मुलुकको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चाहिँ को शक्ति सन्तुलनको सिद्धान्त हाम्रो संविधानमा पनि छ नि।
त्यो बेलामा चाहिँ संवैधानिक अङ्गहरूको बिचमा चाहिँ अलिकता शक्ति सन्तुलनको सिद्धान्तले पनि काम गर्नुपर्छ भन्ने हिसाबले संवैधानिक नियुक्तिहरूका बेलामा अब प्रधान न्यायाधीश लगायत सभामुख उपसभामुख अथवा प्रमुख प्रतिपक्षी दलको नेतालाई संवैधानिक परिषदको मिटिङ गर्न बोलाउने गरिन्छ। त्यसका बेला छलफल हुन्छ। एउटा कुरा चाहिँ त्यो विषयमा छलफल गर्नलाई प्रधानमन्त्रीले बोलाएको हो। दोस्रो कुरा सुन्नुहोस्, भाग लाउने बेलामा मिल्छ होइन, जे भयो नि त्यो बेलामा बोलाएको बोलायो भेट्या हो। र अर्को कुरा केमा भेट्नु भएको छ प्रधानमन्त्रीज्यूसँग चाहिँ काङ्ग्रेसको सभापतिज्यू शेरबहादुर दाइले भने कोभिड-19 प्रकोपको कारणबाट देश अस्तव्यस्त भयो, देशमा धेरै अप्ठ्यारो पर्यो, सुरुदेखि नै सामान खरिद प्रक्रियामा भ्रष्टाचार जन्ने क्रियाकलापहरू बढ्यो। काङ्ग्रेसका मान्छेहरूले, काङ्ग्रेसका नेता कार्यकर्ताहरूले स्वास्थ्य सामग्री बाँड्न जाँदाखेरि झडप हुने, एकद्वार प्रणालीको नाउँमा बाँड्न नदिने, अब लकडाउन भनेको छ आफ्ना कार्यकर्ता दौडिने, हाम्राले हिँड्न नपाउने। उदाहरणलाई मै त्यसको त्यो मान्छे हुँ जसले लकडाउन भएको भोलिपल्टबाट 25 दिन त मैले घरको अनुहार नहेरेर म चाहिँ फिल्डमा उत्रेर स्वास्थ्य सामग्री बाँडेको छु। र चीनमा कोरोना भाइरसको महामारी सुरु हुने बित्तिकै विदेशबाट हस्पिटल इक्विपमेन्ट सप्लायरहरूलाई भनेर हामीले स्वास्थ्य सामग्री झिकायौँ। मास्क, सेनिटाइजर, पिपिई सेट, थर्मल गन र त्यो पिपिई सेटको त अनुहार मान्छेले देखेको थिएन। वीर हस्पिटलमा र टिचिङमा नपाउँदा हामीले सिन्धुपाल्चोक सबै स्वास्थ्यमा पुर्याइसकेका थियौँ, होइन, हामीलाई पनि काम गर्न दिएन। तर सरकारले भने 13 रुपियाँको मास्कलाई 52 रुपियाँ 52 पैसामा सर्जिकल मास्कको बिल बनायो। KN95 मास्क हामीले 100 रुपियाँमा किनेका थियौँ। एकचोटि चाहिँ हामीले धेरै महँगो परेर 125सम्म किनेका थियौँ। सरकारले 800 को बिल बनाएर खायो। भनेपछि हस्पिटल इक्विपमेन्टहरूदेखि लिएर यो स्वास्थ्य सामग्री सबैमा यत्रो यो चाहिँ ओम्नी ठेकेदारको नाउँको प्रकरण सबैलाई थाहा छैन। यति बदमासी भयो कि यो देशमा यहाँका कोही राजनीति झन्डा नभएका युवा युवतीहरू अब त ज्याजती नै भयो भनेर लाखौँ मान्छे सडकमा उत्रे, होइन, त्यो स्थिति सुद्धा भयो। तर काङ्ग्रेस होइन, सुन्नु न, देखेन होइन, हामी त काम गरिरहेछौँ। हाम्रा साथीभाइलाई पनि जिल्ला जिल्लामा फर्काउने काम भयो। मसँग त झडपै भयो। सामाजिक सञ्जालहरूले धेरै यसको बारेमा लेखेको पनि छ। कोभिडमा पहिला सिन्धुपाल्चोकको मान्छे मऱ्यो, त्यसको बच्चालाई सबै जिम्मा हामीले ल्याएछौँ। सानो 9 दिनको बच्चालाई हामीले चाहिँ 1 लाख रुपियाँ पौष्टिक आहारलाई बुझायौँ। बाढी पहिरोको बेलामा सबै त्यहाँ अप्ठ्यारो परेका अभिभावक गुमाएको बच्चा ल्याएर यहाँ कलेज र स्कुल ल्याएर हालिदिएको छु मैले। सरकारले त्यो काम गरेर सुद्धा हामीलाई नदिएर विघ्न बाधा भयो। एक ठाउँको मान्छे हामीले ल्याउन पाएनौँ, त्यो हो लिदी भन्ने ठाउँको। 7वटा बच्चालाई मैले ल्याउन खोजेको थिएँ, मलाई ल्याउन दिएन, होइन। सरकारको स्कुल होइन, सरकार कलेज होइन, प्राइभेट कलेज र प्राइभेट स्कुलहरूमा हामीले पढाइदिएको छु। तर हामीलाई जेल लान खोज्यो, उनीहरू भ्रष्टाचारमा तल्लीन भएर बसे। अब यो अवस्थामा चाहिँ हिजोका दिनमा पनि अब स्वास्थ्य सामग्री जस्तो एउटा मानवीय संवेदनाको विषयमा समेत सरकारले राल चुहाएर व्यथित गर्यो। त्यति मात्र होइन, तपाईँलाई एउटा कुरा बताइन्छ। यो बिचको अवधिमा पार्लियामेन्टमा कस्तो बिलसम्म पास भयो भने यो ओलम्पिक कमिटी भन्ने छ नि, त्यहाँ कम्युनिस्टहरूको होल्ड छ, स्पेसली एमालेहरूको होल्ड छ। त्यहाँ नेपालमा कसैले पनि विदेशीहरूको सहयोग लिँदा, आर्थिक सहयोग लिँदा नेपाल सरकारको स्वीकृति लिनुपर्छ। हाम्रो संविधान र कानुनले त्यो कुरा व्यवस्था गरेका छ। त्यो ओलम्पिक कमिटीमा के ल्याउनु पर्यो भने, पैसा लिनु पर्यो भने कसैको स्वीकृति नचाहिने भएर विधेयक पास गरे। त्यसमा त यो माधव नेपालले पनि सही गरेका छ, प्रचण्डले पनि सही गरेका छ। खान पाउने कुरामा मिल्ने पनि, खान नपाउने नपाएपछि झगडा गर्ने। कम्युनिस्टहरूको यो चरित्र भइरहेको कारणले हामीलाई पनि कतिपय कुराहरूमा चाहिँ उनीहरूको धेरै भरोसा गर्नलाई गाह्रो छ, होइन। अब धेरै अप्ठ्यारो छ। त्यस कारणले गर्दा मुलुकलाई इमान्दारीपूर्वक अहिले निकास दिनुपर्ने बेला हो। यो निकास दिनुपर्ने बेलामा काङ्ग्रेसहरूले इमान्दारीपूर्वक काम गर्ने कुरा त छँदैछ र प्रधानमन्त्रीसँग चाहिँ यो जथाभावी भ्रष्टाचार भयो। कोभिडमा राम्रोसँग हेरेन, स्वास्थ्य सामग्रीमा पनि घोटाला भयो। यहाँ अब चाहिँ यो के भन्छ क्वारेन्टाइनहरू बदसला जस्ता भए। हामी त यो प्रकाश महतको चाहिँ नेतृत्वमा हाम्रो एउटा कोभिड-19 यो अनुगमन समिति बनेको छ, त्यसमा म पनि छु त्यसमा। भने यो विषयमा हामीले सभापतिज्यूलाई धेरै पटक तपाईँले प्रधानमन्त्रीलाई भनिदिनुहोस्, सिधै भनिदिनुहोस् कि यहाँ मनपरी भइरहेछ, यहाँ घोटाला भइरहेछ, यहाँ अव्यवस्था भइरहेछ, यहाँ यसरी मान्छे मरिरहेछन्। अब यहाँ यो केन्द्रीय यो चाहिँ
अस्पतालमा सचिव पनि त्यहाँ जाँदो रहन्छ, मन्त्री पनि जाँदो रहन्छ, डिजी पनि जाँदो रहन्छ। हामी पुग्यौँ, त्यहाँको कर्मचारीले त म आश्चर्य माने। तर कोर्टको खल्तीमा मैले टुङ्ग्याएँ। त्यसैले प्रधानमन्त्रीज्यू र हाम्रो सभापतिज्यूको अलिकति भेटघाट कतिपय बेलामा भाग लिएको कुरा चाहिँ कोभिडको प्रसङ्गमा मान्छेको नाम लिएर गएको कुरा त बाहिर आएकै हो। कोभिडमा के गर्नु छ नाम लिनु भनौँ न? कोभिडमा हामीले नाम लिनु पनि के कामै छ? संवैधानिक आयोगका नियुक्ति हो, त्यो त मैले हो। त्यो चाहिँ कुरा के हो भने संवैधानिक नियुक्तिका बारेमा त्यसैले एउटा सरकारमा बसेको राजनीतिक दलले अथवा सरकारले मनपरी गर्न नपाओस् भन्ने हिसाबले नै के भन्छ छलफल गरेर त्यहाँको पदाधिकारी सदस्य नियुक्ति गर्ने कुरा त हाम्रो संवैधानिक व्यवस्था हो। त्यो संवैधानिक व्यवस्थामा उहाँले नाम माग्दाखेरि उहाँले नाम दिनुमा के अप्ठ्यारो भयो? र अर्को कुरा उहाँले फेरि अब विधेयकै लिएर गएर होइन संवैधानिक परिषदको चाहिँ व्यवस्थापनलाई पनि आफूलाई चाहिँ अनुकूल हुने गरी थोरै मान्छेहरू बसेर निर्णय गर्न पाउने जुन एउटा चाहिँ परिपाटीको विकास गर्न उहाँले विधेयक लिएर जानुभयो। त्यसका विरुद्ध काङ्ग्रेसले गर्यो। त्यसपछि उहाँले बोलाए मिटिङमा काङ्ग्रेस पनि जान चाडे नगएको जो नियुक्ति भए पहिला उहाँले नाम माग्दा। तर समग्रमा 3 वर्ष यो कार्यकालमा प्रतिपक्षको भूमिका कमजोर भएको त यहाँले स्वीकार्नुहुन्छ? म के कुरा स्वीकार्छु भने नेपाली जनताले अहिले के चाहेका छन् भने कम्युनिस्ट सरकारको रवैया देख्दा गाडी तोडफोड गरिहालोस्, आगजनी गरिहालो, मौका परे प्रधानमन्त्रीको पुतला जलाइदिइहालो, ढुङ्गा दिइहालोस्, देशभरि अस्तव्यस्त बनाओस् भन्ने खालको सोच चाहिँ जनतामा त्यो एउटा यो एग्रेसिभली अब चाहिँ केही हुनुपर्छ भन्ने खालको एउटा भावनाको विकास भयो। त्यो भावनालाई काङ्ग्रेसले सम्बोधन गरेन, जानेर मात्रै होइन गरेन। किन गरेन भने हामीलाई भोट हाल्ने बेला चाहिँ प्रतिपक्षी बनाएर राखिदिएको छ। अनि त्यही भोट हाले जनता चाहिँ त्यहाँ सन्किँदैमा उनीहरूले मन परि गरे भनेर सन्किँदैमा काङ्ग्रेसले आफ्नो सारा चाहिँ त्यो अनुशासनहीनताको पराकाष्ठमा पुगेर यो चाहिँ काङ्ग्रेसको नभएको चरित्र आगोलाई हाल्ने, मान्छे मारिदिइहाल्ने, कुटपिट गरिहाल्ने, घेराबन्दी गरिहाल्ने, बार तोडफोड गरिदिइहाल्ने, टायर बालिहाल्ने काङ्ग्रेस गएन। त्यसले गर्दाखेरि विरोधका स्वर चाहिँ मलिन भयो, विरोधका स्वर कमजोर देखियो। तर काङ्ग्रेसको जति पनि पार्टीका प्रतिनिधित्व पार्लियामेन्टमा काङ्ग्रेसको गरेका छ सबैले स्ट्रङली आवाज उठाएका छन्। र काङ्ग्रेसले बाहिर पनि हिजो 48 सालमा काङ्ग्रेसको 1 महिना सरकार हुँदा 1 महिना हामीलाई सरकार चलाउनु दिएन। 3टा चाहिँ म तुरुप हान्छु भनेर कर्मचारी आन्दोलनसम्म सुरु गर्यो। काङ्ग्रेस त्यसो गर्दैन नि, काङ्ग्रेस त्यो चरित्रै होइन नि। हामीले बाहिर पनि सडकमा नि विरोध गऱ्यौँ, सदनमा नि विरोध गऱ्यौँ, जुलुसहरू पनि निकाल्यौँ। अब हामीले आफ्नो चरित्र अनुसार बाँकी राखेनौँ। तर जनताको चाहिँ त्यो इच्छा चाहना सबै घोडाले खप्पै के हुन्छ भन्ने कुरामा चाहिँ उनीहरूले उल्टो काम गरिदिए। त्यो मिट भएन। र अनि ती जनताको मसँग धेरै पटक चाहिँ ट्याक्सी ड्राइभरहरूदेखि लिएर मजदुरहरूदेखि लिएर शिक्षकहरूदेखि लिएर अरू बुद्धिजीवीहरूसँग धेरै राम्रो मेरो कुरा। त्यो मानेमा जनताको आक्रोश हो। त्यो आक्रोशलाई मिट गर्ने गरी चाहिँ काङ्ग्रेसकोले आन्दोलन नगरेकै हो। त्यसलाई त स्वीकार्नुपर्छ। लोकतन्त्रको हिमायती मान्ने नेपाली काङ्ग्रेस आफैभित्र कमजोर छ पनि भनिन्छ। आफैभित्र आन्तरिक किचलो सधैँभरि काङ्ग्रेसभित्र रहन्छ। निकासमा काङ्ग्रेस कहिले जान सक्दैन भनिन्छ। अब महाधिवेशन पनि आउँदैछ, भदौमा महाधिवेशन पनि गर्दै हुनुहुन्छ। अबको महाधिवेशन कस्तो खालको हुन्छ र कस्तो नेतृत्व आउँछ नेपाली काङ्ग्रेसमा? सुन्नुहोस्, काङ्ग्रेस आफ्नो आन्तरिक किचलोमा के अलमलिया छ। पार्टीले जहिले निर्णय गर्छ सब ज्यान बाहेर हिँडेका छन्। काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले आफ्नै नेताको विरुद्धमा आलोचना गर्न पाइन्छ काङ्ग्रेसभित्र। मेरो पार्टीको सभापतिले गरेका काम मलाई मन परेन भने मैले विरोध गर्न पाउँछु। त्यसैले काङ्ग्रेस कम्युनिस्ट पार्टीको भए अलिकति कुरा गर्ने बित्तिकै झाँक्रीलाई निकालिदिने भएर लागेन। एकले अर्कालाई पार्टी कसको अधिकारी हो थाहा छैन, एकले अर्कालाई निकाले गरेपछि आएन कम्युनिस्टहरू। काङ्ग्रेसले जनतामा नराम्रो म्यासेज जाँदो रहेछ क्या। सुन्नु न, काङ्ग्रेसले कहिले यस्तो चाहिँ अस्थिर खालको हल्का खालको टिप्पणी निर्णय गरेर बस्दैन। र काङ्ग्रेस त्यसैले काङ्ग्रेस भयो। र उनीहरू अहिले एकले अर्कालाई यस्तो हिलो छ्यापाछ्याप गरे, यति गाली गलौजको तल्लो दर्जामा गए कि हामी सुन्नेलाई सुध लाज लाग्यो। हामी प्रमुख प्रतिपक्ष भएर बरु गाली गर्दैनौँ। त्यो शब्द जानेकै छैन हामीले, डिक्सनरी पनि छैन।
यस्ता यस्ता शब्द प्रयोग गरेर तपाईँले ठ्याक्कै भन्नुभयो डिक्सनरी पनि पाइँदैन र उनीहरू त्यसरी विरोध गर्छन्। त्यो चरित्र काङ्ग्रेसको होइन वास्तवमा। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले यो मानेमा भन्न खोजेँ कि भातृ सङ्गठन अस्तव्यस्त छ। मैले तपाईँको कुरा बुझिसकेँ, म त्यहाँ आउँदैछु। भातृ सङ्गठनहरूको पहिला नेभी सङ्घको चुनाव नहुँदै महिला सङ्घको चुनाव नहुँदा लामो समय बसेका थिए, तरुण दलको चुनाव नहुँदा बसेका थिए। शेरबहादुर सभापति आउनुभएपछि महिला सङ्घ र नेभी सङ्घको चुनाव गराउनु भयो र तरुण दलको पनि निर्वाचन भएन, सहमतिबाट पदाधिकारीहरू चयन भयो र काङ्ग्रेसको यो ठाउँमा जसले ढङ्ग नपुर्या भए पनि यी सङ्गठनहरूलाई चलायमान गर्नलाई काङ्ग्रेसले भूमिका निर्वाह नगरेकै हो, कमजोरी भएकै हो होइन। तर यसमा पनि कुरा के छ भने यो विषयको पनि म भन्छु। कुरा के हुन्छ भने अलिअलि यो अधिवेशन आउँदै गऱ्यो, एउटा अधिवेशनमा पराजित हुनुभयो एक थरी नेताहरू, अनि अर्को अधिवेशनलाई कसरी टार्गेट गर्ने भनेर यो अलिकता चाहिँ यसलाई चाहिँ गन्जागोल पार्न थाल्नुभयो। यसमा सैद्धान्तिक वैचारिक कुरा केही पनि छैन, विभेदका कुरा छैनन्, फरकका कुरा के व्यक्तिगत आचरण। त्यो आचरण चाहिँ आउने अधिवेशनलाई आफ्नो पद चाहिँ त्यहाँ निश्चित हुन्छ कि हुँदैन भन्ने कुरा लिएर अगाडि बढ्यो। यो दुर्भाग्य हो। र उदाहरणको लागि नेभी सङ्घले फुल फ्लेजमा कमिटी पनि पाएको छैन, यो पनि सत्य कुरा हो। पदाधिकारी जति चाहिँ मिलाएर बाँडे, आफूले भने पाउने भएपछि भाग मिल्यो। सदस्यहरूको नाउँ दिन सकेनन् किन ठुलो सङ्ख्यामा दावेदार भए। अब यता सभापतिज्यूका अलिअलि त्यहाँ मिल्छ, उहाँको नेतृत्वलाई अलि बढी मानिआएको कारणले त्यो अर्को समूह चाहिँ के देखिन्छ भने 6-7वटा घटक मिलेर फेरि एउटा बनाएको छ। सबैको इन्ट्रेस्ट त्यहाँ मिल्दो रहेछ, बरु पाउनुभन्दा नपाउनु बेस भन्नेमा कुरा मिल्ने। त्यसैले गर्दाखेरि बेलामा सिफारिस नगरिदिएको कारणले र नेतृत्वले पनि होइन म चाहिँ मिलाएर मात्रै जान्छु, मिलाएर मात्रै जान्छु, सबैलाई सहमति गरेर जान्छु भन्दा ढिला भयो होइन। विधानमा जे उल्लेख गरेछ त्यो अनुसारले जान्छु। अब महाधिवेशनका कुराकानी गरौँ। महाधिवेशनको नेतृत्व कस्तो आउँछ? यी पुरानै नेतृत्व आउने हो अथवा नयाँ आएर काङ्ग्रेसलाई थप ऊर्जा दिन्छ? सुन्नुहोस्, सभापति आउने पुरानै नेतृत्व हो। हाम्रा नयाँ पुस्ताका साथीभाइ भन्नेहरू हुनुहुन्छ नि, 2-4जना 5-6जना जम्मा हुनुहुन्छ बेला बेला, 5 भाइ 7 भाइ 10 भाइ पनि भन्नुहुन्छ। त्यो बढ्दै जान्छ, घट्दै आउँछ, एक्लै हुन्छन्, फेरि थप्दै जान्छन्। आफ्नो स्वार्थ पुरा नहुन्जेल त्यो स्वार्थ सिद्धि गर्नलाई मिले जस्तो गर्छन्। ती मध्येमा फेरि एउटा ग्रुपमा तानिन्छन्, जान्छन्, भाग पाउँछन्, जतातस्तै हुन्छ। र अहिलेसम्म तपाईँले नेपाली काङ्ग्रेसभित्रका युवा पङ्क्तिले पार्टीले यो कमजोरी गर्यो, हामीसँग यो एजेन्डा छ, हामीसँग यो कार्ययोजना छ, यो कार्ययोजनाले हामी पार्टीलाई सुधार्छौँ भनेर कोही हिँडा देख्नु भएको छ? कोही हिँडा देख्नु भएको छैन है। त्यस कारणले गर्दा यो युवा भन्नेहरू पनि आफ्नो त्यो पद सुरक्षाका लागि दङ्गियाएर घुर्किएर पछि लाग्ने हुन् र यो अरू लफडा पनि त्यही अधिवेशनलाई केन्द्रित गरेर बसेका हुन्। सैद्धान्तिक वैचारिक त्यहाँ भिन्नता चिज केही पनि छैन। त्यसैले अस्ति पनि सरकार जानुहुन्न भन्दै फेरि सबै नेताहरू सरकार जानुपर्छ भन्न थाले होइन। गगनजी त अहिलेसम्म पनि अस्तिसम्म जानु हुँदैन भनेर बसिरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ कुरा के हो भने अधिवेशन नजिक आएको हुनाले आफू केन्द्रित कुरा गरेर चाहिँ बसेको हो र अधिवेशन हामीलाई यो कोभिडको कारणले 6 महिना लकडाउन भयो, त्यो कारणले 6 महिना सर्यो। भदौभन्दा उता जाने हामीलाई चाहिँ संवैधानिक अवस्था पनि छैन। त्यस कारणले हामीले गर्नै पर्छ। सुन्नु न, अब हिजो चाहिँ किसनजी दोहोरिनु भएको थियो, गिजा दाजु दोहोरिनु भएको थियो, अनि शेरबहादुर दाइ दोहोरिनु के ठुलो कुरा गर्नु? यसमा मोहन बस्नेतको भूमिका कहाँ हुन्छ? महाधिवेशनमा कसरी काम गर्दैछ मोहन बस्नेत? मोहन बस्नेत जनताको प्रत्यक्ष सरकार राख्ने विषयमा वैचारिक कुरा मात्रै गरेर हिँडेको छैन, सैद्धान्तिक कुरा मात्रै गरेर हिँडेको छैन। ग्रास रुटबाट जनतालाई विपत्ति पर्दा कसिएर काम गरेर बसेको एउटा कार्यकर्ता हुँ म। राजनीतिक भन्दा नि सामाजिक एउटा अभियन्ताको रूपमा म सानैदेखि काम गरेर आएको मान्छे हुँ। म काम गरिरहेको छु र मलाई केन्द्रीय सदस्य पनि
मेरा पार्टीका महाधिवेशन प्रतिनिधिहरूले धेरै मत दिएर मलाई जिताएको, जबकि म देश सबै घुमे पनि थिएन। र अहिले म देश दौडामा सामाजिक रक्तदानको कार्यक्रमहरूदेखि लिएर स्वास्थ्य सामग्री बाँड्ने कुरादेखि लिएर सम्भावना केन्द्रीय सदस्य भन्दा केही माथि आउने सम्भावना छ। म के भन्छु भने छोटोमा अहिलेको अवस्थामा पार्टीले पनि देशलाई निकास दिनुपर्ने, पार्टीभित्र पनि सम्भव भएसम्म एकताबद्ध भएर अगाडि बढ्नुपर्ने र मेरो उम्मेदवार मैले समर्थन गर्ने उम्मेदवार पनि भइरहेको सभापतिज्यू नै हो। त्यस कारणले मलाई कुन ठाउँमा म चाहिँ त्यतिखेरको अवस्थामा फिट हुन्छु त्यो बेलामा म जुनसुकै ठाउँमा म तयार हुन्छु। म योग्यता आफ्नो बढाइरहेको छु, क्षमता बढाइरहेको छु। जुन अवस्था आयो भने पनि पार्टी एक ढिगा भएर बढ्ने कुरा र मुलुकलाई निकास दिन सक्ने कुरामा मेरो चाहिँ समर्थन रहने हुनाले म अहिले यही मलाई भएर हिँड्ने अवस्थामा म छैन। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष धन्यवाद। मेरो पनि आफ्ना केही भनाइहरू अहिले महत्त्वपूर्ण सन्दर्भलाई लिएर तपाईँहरूले केही कुरा जिज्ञासा राखेर मैले आफ्नो कुरा भन्ने मौका पाएँ। तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी समसामयिक राजनीति र यसमा नेपाली काङ्ग्रेसको भूमिका कस्तो हुनुपर्छ र नेपाली काङ्ग्रेसले अब कसरी अगाडि बढ्दैछ भन्ने विषयमा केन्द्रित रह्यौँ। साथसाथै नेपाली काङ्ग्रेसको आगामी महाधिवेशन कस्तो हुन्छ र नेतृत्व कस्तो आउला यो विषयमा पनि जोडिने प्रयास गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा पूर्व मन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेत हुनुहुन्थ्यो। भोलि पुनः नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।